रामेछापको मन्थली नगरपालिका वडा नम्बर 5 सुनारपानी स्थित मचबारीमा निर्माणधीन स्थानीय भाषामा थानापति महादेव मन्दिरमा आकर्षक त्रिशूल अभिषेक अर्थात राखिएको छ। ऐतिहासिक धार्मिक एवं आस्थाको केन्द्र मन्थलीकै वडा नम्बर 9 पुराना गाउँमा रहेको स्थानापति महादेव मन्दिर पछिको दोस्रो शक्तिपीठ थानापति महादेव मन्दिर मचबारीमा 44 केजी तामाबाट निर्माण गरिएको 34 फिट अग्लो त्रिशूल राखिएको हो। शनिबार एक कार्यक्रमका बीच मन्थली नगरपालिकाका प्रमुख लव श्रेष्ठ र सोही उडाका उडा अध्यक्ष रबिन कार्की नवीन सहितको उपस्थितिमा पञ्चे बाजाको रमाइलो सहित स्थानीयहरूको भव्य उपस्थितिमा उनीहरूकै चन्द संकलनबाट संकलित रकमबाट तयार पारिएको 44 केजी तामाको 34 फिट अग्लो भगवान शिवको अस्त्र त्रिशूल अभिषेक गरिएको हो। स्थानीय दमाइटोल नामले परिचित स्थानमा रहेको ऐतिहासिक मन्दिरको पुनर्निर्माण गरी चितिक्क सजाइएको छ। मन्दिरको संरचना तयार भएको छ। अब तारबार कम्पाउन्ड जाली पुजारी कक्ष भजन घर मन्दिरमा पुग्ने सिँढी लगायतका संरचना अति आवश्यक रहेको उडा अध्यक्ष रबिन कार्की नवीनले नगर प्रमुख लव श्रेष्ठको ध्यान आकर्षण गराउँदै सुनाए। उडा अध्यक्ष कार्कीले अहिले बनेको संरचनाको संरक्षण गर्दै यसलाई आन्तरिक र बाह्य पर्यटकको केन्द्र बनाउनु आफूहरूको दायित्व रहेको छ भनेका छन्। उडा र नगरको साझेदारीमा मन्दिरको संरक्षण सम्वर्धन र प्रवर्धन प्रचार प्रसार गरी आन्तरिक र बाह्य पर्यटकको आकर्षक केन्द्रको रूपमा विकास गर्ने आफूहरू लाग्नुपर्ने उनले प्रतिबद्धता जनाए। उनले आफूले चुनावी मैदानमा उत्रिँदै गर्दा पहिले यही मन्दिरको दर्शन र पूजा गरेर चुनाव लडेको समेत स्मरण गरेका छन्। फलस्वरूप आफू विजयी भएको उनको दावी छ। नगरको उडा भित्र पर्यटन प्रवर्धन गर्ने उद्देश्यले मन्दिरमा आकर्षक त्रिशूल अभिषेक गर्दै नगरपालिकाका प्रमुख लव श्रेष्ठले मन्दिरको संरचना राम्रो बनेको भन्दै यसको आवश्यकतालाई हेरेर नगरले सहयोग गर्ने वचन दिए। उनले यो मन्दिरको ऐतिहासिक तथा पौराणिक महत्व रहेको उल्लेख गर्दै यहाँका युवाहरूले मन्दिर पुनर्निर्माणमा देखाएको चासो र खेलेको भूमिकाको प्रशंसा गरे। नगर प्रमुख श्रेष्ठले व्यवस्थित तरिकाले मन्दिर सञ्चालनको लागि आवश्यक पूर्वाधार तयार गर्न आवश्यक रहेर सहयोग गर्छौ, तपाईँहरू ढुक्क हुनुहोस् भनेका छन्। विशेष गरी हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र बनेको यो मन्दिरमा हरितालिका तीज र एकादशीमा भव्य मेला लाग्दै आएको स्थानीय एवं मन्दिर निर्माण व्यवस्थापन समितिका अध्यक्ष राजाराम बस्नेतले बताएका छन्। उनले यो मन्दिर ऐतिहासिक र सच्चा मनले मागेको कुरा पुर्याउने मन्दिर भएकाले यसको सम्वर्धन गरी ओडाको विकासमा टेवा पुर्याउनु पर्नेमा जोड समेत दिए। यहाँ बोली नआएका बच्चाहरूको बोली आओस् भनेर उनका परिवारहरूले मागेको भाकलबाट धेरैको बोली आएको ऐतिहासिक प्रमाण दस्तावेज छ। चुनाव लड्दा पनि जो यहाँ पूजा र भाकल गरेर चुनाव लड्छन् ती मान्छेले चुनाव जितेको पनि प्रमाण छ। गाई वस्तु फैलिएको गाउँघरमा शान्ति र समृद्धि भएको प्रमाण धेरै छन्। यो शक्तिशाली मन्दिर हो, यसको संरक्षण गर्न जरुरी छ उनले भनेका छन्। 2072 सालको विनाशकारी भूकम्प पश्चात आर्थिक वर्ष 2077-78 शिलान्यास गरेर पुनर्निर्माण गरिएको यो मन्दिरको चिटिक्क बनेको चम्पेश्वर थानापति महादेव श्रेष्ठ समुदायका संयोजक तथा स्थानीय सरकार सदस्य पूर्णबहादुर श्रेष्ठले बताएका छन्। अहिले मन्दिर तयार भयो, अझै धेरै संरचना आवश्यक छ, जो ओडा र नगरले यसको विकास निर्माणमा भूमिका खेल्नुपर्छ श्रेष्ठले भनेका छन्। संस्कृति पर्यटन मन्त्रालय अन्तर्गतको पुरातत्व विभागले समेत ऐतिहासिक मन्दिरको सूचीमा राखिएको यो मन्दिरको जिम्मेवारी लिइसकेको छ। जस अनुसार मिलुजुली कन्स्ट्रक्सनका राजेश श्रेष्ठले भ्याट सहित 1 करोडमा ठेक्कामा लिएर यो मन्दिरको संरचना निर्माण गरेका हुन्। अभिलेख लगायत पुरातत्व विभाग नेपाल सरकारको झन्डै 1.25 करोड लागतमा छुट्टिएकोमा भ्याट सहित 1 करोड लागतमा मन्दिर पुनर्निर्माण गरिएको छ, जसमा शिवको अस्त्र त्रिशूलले सुनमा सुगन्ध थपिएको छ। यस चम्पेश्वर थानापति महादेव श्रेष्ठ समुदायको संयोजक तथा स्थानीय सरकारमा पूर्ण श्रेष्ठको तर्फबाट हार्दिक धन्यवाद। म यो हाम्रो मन्थली नगरपालिका वार्ड नम्बर 5 नगरपानी स्थित मचबारी यो चम्पेश्वर थानापति श्रेष्ठ समुदायको लम्बाइ 5 फिटको छ भने चौडाइ माथिको उचाइ चाहिँ हजुरको 7 फिटको छ, जहाँ तपाईँको 40 केजी
तामा प्रयोग गरिएको छ भनेदेखि भित्र तामा गालेर हाल्ने भनेको थियो हाम्रो बजेटले नभएर 3.5 लाख जति लाग्ने भएको हुनाले भित्र रड चाहिँ हामीले फलामको हालेर बनाएका छौँ र यो जुन फलामको आकृति चाहिँ छ तल त्यो समेत गरेर 200 केजी बराबरको चाहिँ यो त्रिशूल अभिषेक गरेका छौँ हामी। कसले निर्माण गरेको भन्नुभयो ठेक्का मार्फत? यो चम्पेश्वर थानापति श्रेष्ठ समुदाय मचबारी सुनारपानी मन्थली वार्ड नम्बर 5 भनेपछि यो पुरातत्व विभागको 1 करोड जुन बजेट थियो त्यो बजेट विनियोजन भएको थियो 1 करोड 25 लाख विनियोजन भएको त्यसमा ठेक्का प्रणालीमा 1 करोड बराबरको भ्याटसहित 1 करोड बराबरको रकमले चाहिँ तपाईँको मन्दिर निर्माण भयो भने अनि यो मन्दिर संरक्षण समिति हामी विशेष गरेर अब हुन त यहाँ किम्बदन्ती अनुसार यहाँ तपाईँको बहुभाषिक छन् बहुजातीय छ त्यसमध्ये पनि नेवार समुदाय विशेष गरेर यो सुनारपानीका माथिल्लो मचबारीका नेवार समुदायले यो मन्दिर निर्माणको लागि लागतमा चाहिँ हामीले यो त्रिशूल अभिषेक गरेको। अब यो मन्दिर कहिले उद्घाटन होला सम्भवतः औपचारिक मन्दिर? अब औपचारिक उद्घाटन नै भनेर अब आजलाई हामीले सम्भवतः यसैलाई नै उद्घाटन भनेर लिनु पऱ्यो